यो बाटो जानु पर्यो यो बाटो जानु पर्यो Check this out. यताबाट गयो भने यही बाटो जानु यो रातो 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 लाइनमा जानु पर्यो के त यो बाटो कि यो बाटो पनि रातो कता हो Triple back, flip out the whole scene. All you suckers just to wanna be me. So, get smacked. You looking whack. I got the big stacks. I'm pushing stacks. New outfit. You wish you had it on. Only tricks on the wrist. Gotta keep it on. Okay. What you got? I got it going on. Okay. What you got? I got it going on. Okay. What you got? I got it going on. Okay. What you got? I got it. Okay. I got shell toes with the foul laces. Okay. 6th grade, yeah, I have the pink laces. Okay. Ask your mama, she know I got the swag. Okay. Call me dad, cause I'm always in my bag. Someone strip, I'm slipping, someone please call a plumber. Baby blue, top hat and cane, dumb and dumber. Okay. Whipped cream color whips, that's pimp. White Nissan, that's a cool whip. Okay. What you got? I got it going on. Okay. What you got? I got it going on. Okay. What you got? I got it going on. Okay. What you got? I got it. Okay. I got. Okay. I got. Okay. I got. Okay. I got. I'm so smooth like MJ. I'm ballin' like 2K. Got socks like Chick-fil-A. Nutty bars like a payday. Boss bitch like Judge Judy. Red James, I stay groovy. Come on, girl, no shake your booty. Okay. Boy, you got a faded glory Walmart hoodie on. You got them Goodwill jeans. You got some fake shoes I ain't never seen before. Boy, you ain't even got it like that. You don't even got it. Okay. What you got? I got it going on. Okay. What you got? I got it going on. Okay. What you got? I got it going on. Okay. What you got? I got it. Okay. Check this out. Okay. जान पाइन्छ मैले तिनीहरू त गएर बसेको थियो त तिनीहरू त फेरि होइन र हाँस र होइन त्यो तिनीहरूको त क्यानमहरू
भिडियो हो त यो कहाँ फोटो हुन्छ यता हेर्नु दाइ विशाललाई एकचोटि मैले कता कता हेर्ने हो कहाँ अलि स्याट हुन्छ अलि गाई गोरु पनि क्यासल जस्तो छ भन्दैछु त ठिकै थियो एटलिस्ट हामी अब यसको उयो ढलेको ठाउँबाट हामी उता उत्रिनु परेको हो यहाँबाट अब कहाँबाट छिर्नु पर्यो रे हामी कहाँबाट छिर्नु पर्यो रे मदेखि बाह्र हिँड्दै थियो कहाँ चाहिँ हाम्रो नेक्स्ट बाटो नै यही आफूले बनाउने हो यो बाटो उतापट्टि खासमा रोड छ अनि हामी यस्तो सिधा जाने यस्तो घुमेर पनि उतातिर पुग्दो रहेछ लगभग यस्तो हो दाइ मैले भनेको हामी यहाँ छौँ भन्दै र सर्टकट खोल्यो भने यताबाट भयो होइन अब यहाँबाट यस्तो पछाडि यता सानो छ अरे यता सानो यता सानो ए बाटो छ ल त्यहाँ बाटो रहेछ ल नतिर पाएको यत्रो बाटो यहाँ रहेछ अनि त्यहाँबाट उक्लेर जाने भनेर एकछिन रोकिएर है यहाँ रोडको कन्डिसन पनि भाडा दाइ अहिले जुत्तामा पाल पऱ्यो क्या मेरो नयाँ जुत्तामा महँगो जुत्ता होइन उता के उता नागेर दाइ ऊ यति नाग्ने हो अब घुम्नु सही भयो त कट्टु नलाएर आज चाहिँ मजा यस्तो उस लाउन त कोही बार नाग्न पर्ने रहेछ नि त अनि त्यहाँबाट कटेर हाम्रो अर्को यात्रा गर्नलाई बाटो पनि दिने हुन्छ है बाटो चल्नु होला त्यसो हेर्नु न यसो हेर्नु मात्र सकिन्छ होला जान सकिन्छ हो र विशाललाई के भन्नु locked in the wood, fucking wood. No place to go. We are fucking lost. कताबाट उहाँको
त्यताबाट खुट्टामा त अहिले यो बाटो छैन यो बाटो बनाउनु भरे सेलाएपछि मजा हुन्छ ल म चाहिँ त्यहाँ गएन केटाहरूले दुःख पाएँ त्यही हो उसले चाहिँ असम्भव देख्दाखेरि कसरी गएको नि तार पनि रहेछ करेन्ट पनि थियो कि हो हामी अब ब्याक टु फेरि नर्मल वे हो सर्टकट काम लागेन होइन त अब अर्को हेरौँ न बाटो ठक्क पाइहाल्छ त्यहाँ ढोका बन्द छ त यता साइडबाट गाडी हो मान्छेलाई रहेछ हामी हेर्दैन अर्किन फर्केर गइदिएको अरे उदयबाट है हामी यहाँबाट उठाएर राखिदिने हो है उठाएर राखिदिने हो यो ट्राफिक लाइट ट्राफिक लाइट राखिदिनु रङ होला कि रङ होला नि फेरि राइट हो हेर पहिले हो कि होइन तल जाँदैन फेरि नहुन पर्ने ठाउँमा होला र झ्याउ होला फाइनल ल्यायो नि त